हाम्रो अपेक्षा धेरै छन्। ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ। ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसा हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ। नागरिकमा अलिकति निराशाको छाइरहेको छ। त्यसले एउटा भ्याकुम, त्यसले एउटा रिक्तताको कारणले गर्दाखेरि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने। र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ। अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ होइन। अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक यसले बनाएको नगर सरकारले बनाएको बजेटहरूमा कानुन बनाउन 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ। हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति कार्यक्रम मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म देवेन्द्र तपाईँको साथमा छु। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडासम्म हामी पुग्ने गर्दछौँ। यो सिलसिला हाम्रो निरन्तर रहिरहेको छ र त्यहाँका राजनीतिक व्यक्तित्वसँग अब देश कसरी विकास हुने अथवा चाहिँ वडा विकास कसरी हुने, वडाका गतिविधि के छन्, कार्यकर्ताका गतिविधि के छन्, साँच्चै त्यहाँका जनताले विकास पाएका छन्, निकास पाएका छन्, यी कुराकानी हामी तपाईँ समक्ष राख्ने गर्दछौँ, ल्याउने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 5 मा छौँ। यहाँका राजनीतिक व्यक्तित्वसँगको कुराकानी म यहाँ समक्ष राख्ने अनुमति चाहन्छु। मसँग हुनुहुन्छ यसै वडाका नेकपा एमालेका पार्टी अध्यक्ष हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। म स्वागत गर्न चाहन्छु विष्णु प्रसाद बरालज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर ठिक छु। स्वास्थ्य अवस्था कस्तो छ अहिले? अहिले ठिकै छ। विश्वभरमा फैलिएको कोरोना महामारीले पनि भ्याक्सिन त लगाइयो, तर अहिलेसम्म चाहिँ त्यो महामारीबाट बचिएकै छ। सामाजिक काममा पनि लागिएकै छ। स्वास्थ्य ठिकै छ। तपाईँको स्वास्थ्य अवस्था ठिक छ र ठिक रहोस् यो कामना गर्दछु। धन्यवाद। बिगिनिङमा छु। पार्टीको स्वास्थ्य अवस्था कस्तो छ? अब हामी स्थानीय लेभलमा काम गर्ने कार्यकर्ता भएको हुनाले स्थानीय लेभलमा त्यति ठुलो समस्या छैन। केन्द्रीय लेभलमा केही समस्या देखिएको हुनाले केही कार्यकर्ताको बिचमा निराशा अवश्य पनि छाएको छ। छिटोभन्दा छिटो केन्द्रीय राजनीति नेतृत्व गर्ने केन्द्रीय नेताजीहरूले यो समस्याको समाधान निकालेर पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि लैजाने र सिङ्गो पार्टीको महाधिवेशनको तयारी गरेर नयाँ नेतृत्वमा चयनको बाटोतर्फ अगाडि जाँदा नै हामी जस्ता स्थानीय कार्यकर्ताहरूको लाई खुसी हुने बाटो हुने थियो। यद्यपि छिटोभन्दा छिटो नेताहरूले त्यो दिशातर्फ चाहिँ सोच्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। पार्टीका कार्यकर्तामा जब निराशा छ भने जनतामा चाहिँ निराशा त आउँछ होला नि है? स्वाभाविक रूपमा केही न केही निराशा देखिन सक्छ। किनभने हामी यो लोकतन्त्र मल्टी पार्टी सिस्टम यत्रो लामो समय 70 वर्षपछि लोकतान्त्रिक गणतन्त्रको संविधान आएपछि धन्य 2/3 सरकार बनेको थियो। एउटा पार्टीको सामान्य इगोको विषय, पार्टीका नेताहरूको इगोको विषयले जुन परिस्थिति घटनाक्रमहरू फरक ढङ्गले अगाडि बढिरहेको छ, अब प्रत्यक्ष रूपमा हाम्रो गण्डकी प्रदेशमा पनि त्यसको चाहिँ प्रत्यक्ष असर परिरहेको छ। त्यसले हामी कार्यकर्तालाई स्वाभाविक रूपमा पनि निराशा छाएकै छ। डाक्टर आफै बिरामी भयो भने उपचार कसरी गर्ने? अर्थात् चाहिँ पार्टी आफै बिरामी छ, आफै निराशजनक अवस्थामा छ भने कार्यकर्ता अब जनताको उपचार अथवा चाहिँ जनताको समस्या समाधान कसले गरिदिन्छ? अब यसको समाधान आफैले आफ्नै पार्टीभित्रबाटै खोज्नुपर्छ। आफैले खोज्ने हो। तपाईँको कहिलेसम्म समस्या समाधान हुन्छ अथवा चाहिँ पार्टी अब पार्टीको भित्रको जो छ समस्या त्यो समाधान गरेर जनताका मुद्दा, जनताका विकासमा चाहिँ पार्टी कहिले अगाडि आउँछ अथवा चाहिँ कहिले लाग्छ? अब हिजो पनि जनताका मुद्दामा का लागि चाहिँ अगाडि बढेकै थियो पार्टी। अब धन्य 2/3 सरकार बनेपछि हाम्रो
पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूप्रति चाहिँ जनताको लहर, जनताको आशा विश्वास, सुखी नेपाली समृद्ध नेपाल बनाउने अभिलाषा एउटा गतिले अगाडि बढेको थियो। त्यो काम एउटा विकास निर्माणको सन्दर्भमा अहिले पनि बढिरहेको नै छ। तैपनि पार्टीभित्र आफ्नै सरकारलाई ढाल्ने, आफ्नै सरकारभित्र आफ्नै पार्टी अध्यक्षभित्रलाई घेराबन्दीमा पार्ने गतिविधि जुन केन्द्रीय राजनीतिमा चल्यो, संसदमा चल्यो, त्यसले चाहिँ स्वच्छ यो तपाईँको संविधानमाथि नै खेलवाड गर्ने, यो संविधानलाई फेलियर बनाउने खालको जुन देशी विदेशी शक्तिहरूको बिचमा जुन हाम्रा केन्द्रीय नेताहरू लागे, त्यसले चाहिँ हामी स्थानीय लेभलमा काम गर्ने कार्यकर्तालाई अत्यन्तै निराश भएको छ। यसको समाधान भनेको फेरि पार्टीभित्रबाटै चाहिँ निकाल्नुपर्छ। जनताले विश्वास गर्यो अथवा चाहिँ वडा नम्बर 5 मा चाहिँ निकै माया ममता पाइराखेको छ लामो समयदेखि। अब फेरि चाहिँ जनतामाझ जाने अथवा चाहिँ घर दैलो गर्ने समय आउँदैछ, केही समयमा आउँदैछ। बाचाहरू कतिका पुरा गर्नुभएको छ, पार्टीले चाहिँ त्यसलाई कसरी हेरेको छ र जनप्रतिनिधि अथवा चाहिँ यहाँको सरकार पनि, वडाको सरकार पनि तपाईँकै हातमा छ। हजुर, कतिका कुराहरू पुरा भएको छ? अब 2074 सालको स्थानीय निकायको चुनाव भनेको नेपालमा 20 वर्षपछि को स्थानीय निकायको चुनाव भयो। 20 वर्षसम्म धन्य 5 वर्ष त्योभन्दा अगाडिको जनप्रतिनिधिले गर्नुभयो र 14-15 वर्ष स्थानीय प्रतिनिधिहरू विहीन भएर कर्मचारीहरूबाट जुन चलिरहेको थियो। त्यसपछि 74 सालपछि स्थानीय निकायको चुनाव र जनप्रतिनिधि आइसकेपछि हामीले, म पार्टी अध्यक्ष त्यो बेलाको पनि पार्टी अध्यक्ष भएको हिसाबले हामीले घोषणापत्रमा तयार गरेका कार्यक्रमहरू धन्य 90% भन्दा बढी सम्पन्न गरिसकेका छौँ। हामीले एउटा वडा कार्यालय बनाउने कुरा पनि हामी लगभग अब शिलान्यासको तयारीमा छ। ती बाहेक लगभग हामीले सबै कामहरू पुरा गरिसकेका छौँ। यद्यपि यो कोरोनाको करले गर्दा यो गत 2 वर्ष वार्ड नम्बर 5 मा केही स्वास्थ्यमा बजेट चाहिँ छुट्याउनु पर्ने भएको हुनाले, कम बजेट आएको हुनाले केही कामहरू अधुरा रहेका छन्। त्यसै हिसाबले त जनताका आवश्यकताहरू पनि छन्। त्यो आवश्यकता अनुसारको चाहिँ प्राथमिकता केलाई दिने भन्ने, त्यो आवश्यकता पूर्ति गर्नलाई पर्याप्त बजेट आउन नसक्ने परिस्थिति भएको हुनाले अझ केही कामहरू फेरि गर्न बाँकी पनि रहेको छ। यद्यपि वार्ड नम्बर 5 को सन्दर्भमा हामीले धेरै कामहरू गरेका छौँ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि बजेट ल्याएर हामीले विद्यालय बनाउने कुरा, खेल क्षेत्रमा, शैक्षिक क्षेत्रमा, वातावरण क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा र अन्य भौतिक पूर्वाधारको क्षेत्रमा पनि धेरै कामहरू गरेका छौँ। शैक्षिकको कुरा उठाइसक्नुभयो, म शैक्षिक कुरा जोड्न चाहन्छु। के छ वडा नम्बर 5 को चाहिँ शैक्षिक अवस्था कस्तो छ? वार्ड नम्बर 5 मा यहाँका दलित, महिला, अशक्त, हजुर, ती समुदायको पहुँच शिक्षामा छ कि छैन? अर्थात् चाहिँ ती समुदायलाई कसरी समेट्दैछ तपाईँको पार्टीले? तपाईँको पार्टीको जिम्मेवारी कतिको रहन्छ? यस्तो छ सर, अब हामीले वार्ड नम्बर 5 को सन्दर्भमा, हाम्रो वार्ड नम्बर 5 भनेको एउटा शैक्षिक क्षेत्रले परिचित वाडा पनि हो। यो हाम्रो यहाँ चाहिँ पुरानो इतिहास बोकेको बाराई माध्यमिक विद्यालय छ। त्यो कुनै बेला पोखरा कास्की जिल्लाकै स्थापित विद्यालय गनिन्थ्यो र अर्को व्यवस्थापक अध्यक्ष पनि हुनुहुन्छ। अहिले वर्तमान व्यवस्थापन समितिको अध्यक्ष पनि म छु। लगभग 3 वर्ष कार्यकाल पुरा हुन लागेको छ। त्यस्तै गरी हाम्रो धर्मस्थली आधारभूत विद्यालय पनि हामी यसै वाडामा 2वटा सामुदायिक विद्यालयहरू छन्, 6वटा निजी विद्यालयहरू छन्। हामीले जबसम्म सामुदायिक विद्यालयहरूलाई को शैक्षिक सुधारलाई कार्यक्रमलाई अगाडि बढाउन सकिँदैन, सबसे विकासको अनुभूति हुँदैन। हाम्रो निम्न आय भएका सुकुम्बासी अथवा निम्न कमजोर वर्गका विद्यार्थीहरू पढ्ने सामुदायिक विद्यालयलाई हामीले जब त्यो विद्यालयको नेतृत्व लिँदा र अहिले म त तपाईँहरूको यो टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, त्यहाँ भएका गतिविधिहरू, त्यहाँ भएका भौतिक संरचनाहरू कति परिवर्तन भए, त्यहाँको शैक्षिक गुणस्तरमा कति चेन्ज आयो र हामीले त्यो के काम गर्दैछौँ भन्ने कुरो त्यहाँ आएर पनि एउटा रिपोर्ट बनाइदिनु हुनु पनि म यो लोकप्रिय कार्यक्रम मार्फत तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले धेरै काम शैक्षिक सुधारका धेरै गति कामहरूलाई अगाडि बढाइरहेका छौँ। अब केही समयमा हिजोको बाराई स्कुल बन्ने एउटा दौडमा छ, अगाडि बढिरहेको छ। अब यो बिचमा हामीले 2 वर्ष कोभिडको कारणले गर्दा फिजिकल रूपमा चाहिँ काम गर्न चाहिँ सकिरहेको अवस्था छैन। अब आगामी वर्षदेखि एउटा गतिले विद्यालय अगाडि बढ्छ। अध्यक्षज्यू, खास कुरो के हो भने हामी सुन्ने गर्छौँ अथवा चाहिँ
पार्टीगत हिसाबमा हेर्ने भने विभिन्न पार्टीका भातृय सङ्गठनले ती कुरा उठाउँछ। हजुर समान शिक्षा भएन, समान शिक्षा भएन। के हो समान शिक्षा? के साँच्चै वडा नम्बर 5 मा चाहिँ छ समानता छ? बोर्डिङ स्कुल र अन्य स्कुलमाको चाहिँ शैक्षिक अवस्था समान छ? यस्तो स्वाभाविक रूपमा यो राष्ट्रिय समस्याकै रूपमा छ। यो हाम्रो 5 नम्बरको मात्रै विषय होइन, किनभने हिजो र अहिले अलिकति हुने खाने सम्भ्रान्त परिवारको मान्छेहरूले निजी विद्यालयमा लगेर भर्ना गर्दा आफूलाई गर्व ठान्ने होइन, सामुदायिक विद्यालयमा लाँदा अलिकति कमजोर भएको भन्ने जुन जनतामा एउटा यो बिचमा एउटा लहर आयो, त्यसले गर्दा स्वाभाविक रूपमा पनि सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरू सामान्य परिवारकै हुन्छन्। अब शिक्षाको कुरा राज्यले अब शिक्षालाई अब झन्नै अहिलेको बजेटमा पनि 12% बजेट शिक्षा क्षेत्रमा लगाएको छ। त्यो अपेक्षा गरे अनुसार त्यसको रिजल्ट आएको छैन। म अस्ति एउटा कार्यक्रममा पनि थिएँ, धन्य एउटा विद्यार्थीलाई पोखरा महानगरपालिकाले 55,000 रुपियाँ लगानी गर्दो रहेछ। अन्य सङ्घ संस्था र निजी र अरू अन्य संरचनाले गर्दा एउटा विद्यार्थीलाई एक वर्ष 75,000 रुपियाँ चाहिँ राज्यको चाहिँ लगानी छ। तर त्यो किसिमको आउटपुट रिजल्ट चाहिँ आउन सकेको छैन। यो सबै सरकारवालाहरूले यो विषयमा चाहिँ ध्यान दिनुपर्छ। यो राष्ट्रिय समस्या नीतिगत रूपमै कतिपय कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ। अब हामी आफ्नो ठाउँबाट त हामीले त पहल गरिरहेका छौँ, त्यो हाम्रो बसमा मात्रै यी सबै कुराहरू छैनन्। यो राष्ट्रिय चुनौतीकै रूपमा छ यो विषय। अध्यक्षज्यू, म एउटा मलाई चाहिँ एउटा यस्तो कहिलेकाहीँ त्यो म बाहिर पनि बहस गर्छु, कहिलेकाहीँ कुरा यो उठ्छ पनि। यसमा चाहिँ हजुरलाई चाहिँ के लाग्छ? आफ्नो चाहिँ सान्दर्भिक उत्तर दिनु होला, अथवा चाहिँ यदि लाग्छ भने हामी सधैँ के गर्छौँ भने नेताको टाउकोमा हालिदिन्छौँ सबै कुराहरू। यो नेताले गरेनन् अथवा चाहिँ यो पार्टीले गरेन, त्यसले गरेन भन्ने चाहिँ हामी आरोप हालिदिन्छौँ। यो जिम्मेवारी त अरूको पनि हो जस्तो लाग्दैन, अथवा चाहिँ हाम्रो पनि हो, पत्रकारको पनि हो, अन्य सङ्घ संस्थाको पनि हो, अभिभावकको पनि हो या होइन? कि नेताले मात्र यो देश बनाउने मात्र हो? खास के हो? यसलाई चाहिँ स्पष्ट पार्दिनुहोस्। नेताको टाउकोमा हाल्नु त्यति कतिको जायज हो? अब यस्तो भयो, अब जिम्मेवारीको हिसाबले भूमिका कसको कति रहने भन्ने कुरो त स्वाभाविक रूपमा चाहिँ राज्य तहमा रहेका कसको भागमा कति प्रतिशत चाहिँ जिम्मेवारी वहन गर्ने भन्ने कुरो होला। कतिपय कुरा त हामीले पनि स्वीकार गर्नु पर्यो। अब म 12 स्कुलको अध्यक्ष हुँदा मैले त्यहाँ शैक्षिक सुधार कति प्रतिशत सुधार गरेँ त होइन? सुधार गर्न सकिनँ भने त त्यसको नैतिक जिम्मेवारी मैले पनि लिनु पर्यो। तर जो जिम्मेवार पदमा रहनु भएको छ, जिम्मेवार पदमा रहेका साथीहरूलाई स्वाभाविक रूपमा पनि बढी जिम्मेवारी चाहिँ त वहन गर्नु नै पर्यो। किनभने त जनताले अब त्यो काम गर्नको लागि त्यो ठाउँ पुर्याउनु भएको छ होइन? त्यो अपेक्षा पनि जनताको हुन्छ होइन? कतिपय ठाउँमा त सामाजिक नीति हामीले गर्नुपर्छ, कति राजनीतिक कर्मी तपाईँको अरू कर्मचारीहरूको पनि रहला। सबैले आफ्नो ठाउँमा चाहिँ त्यो जिम्मेवार बुझ्नुपर्छ। लामो समय तपाईँ राजनीतिमा चाहिँ सक्रिय हुनुहुन्छ, हजुर, लोकप्रिय पनि हुनुहुन्छ, जनताले माया गरेका छन्, ममता गरेका छन्। तपाईँको पार्टीले वडा नम्बर 1 मा चाहिँ महिलालाई चाहिँ राम्रो स्थान दिएको छ वडा नम्बर 1 मा। हजुर, अन्य ठाउँमा चाहिँ किन महिलालाई चाहिँ त्यसरी दिन सकेन? अथवा चाहिँ 33 वडा भएकोमा चाहिँ एकजना मात्र महिला मात्र चाहिँ वडा अध्यक्ष हुने, यत्रो ठाउँमा चाहिँ अन्य ठाउँ पनि त महिलालाई चाहिँ त्यो स्थान अथवा अन्य वडामा पनि त जन्माउन सक्थ्यो। वडा नम्बर 5 मै जन्माउन सक्थ्यो अथवा 6 मै जन्माउन सक्थ्यो। एउटा मात्र जन्माउने अब यो पार्टी चुक्या हो कि महिलाहरू चाहिँ चुक्या हुने को? जसले चाहिँ त्यो अधिकार प्राप्त गर्नुभएको उहाँलाई यो प्रश्न सोध्नु भएको हुन्थ्यो। स्वाभाविक रूपमा हाम्रो नेपालमा अहिले पनि अधिकारका कुराहरू त धेरै गरिन्छ। यो पितृसत्तात्मक राज्यकै रूपमा चाहिँ स्थापित छ। त्यो चाहिँ अब कानुनले चाहिँ नमाने पनि अहिले पनि त्यो ट्रेन्ड देखिन्छ। त्यसको पनि केही असरहरू होला। नेतृत्व गर्ने सन्दर्भमा पछि संविधान व्यवस्था त भयो, दलितलाई पनि दिने भनेको छ, त महिलाको तपाईँको होइन उपेक्षित वर्गहरूको कुरा छ, महिलाहरूको सन्दर्भ छ। कानुनमा व्यवस्था भए पनि अब यो पितृसत्तात्मक सोचका कारणले चाहिँ धेरै ठाउँमा चाहिँ पुरुषहरू नै तपाईँको हाम्रो स्थानीय चुनावमा सङ्घीय संसदमा, प्रदेश संसदमा पनि त्यो महिलाहरूको उपस्थिति हेर्नुहोस् न, त्यहाँ पनि तपाईँको कोटाको कुरा गरिन्छ। तपाईँको मनोनित गर्ने क्रममा चाहिँ तपाईँको महिलाका कोटामा पुरुषहरू नै चाहिँ सांसद भएको पनि हामीले देखेका छौँ होइन? तपाईँको पार्टीले यति प्रतिशत महिलालाई दिने भनेको छ, तर चाहिँ
त्यो पुरुषहरूको बाहुल्य छैन। मन्त्रीमण्डल विस्तार गर्ने सन्दर्भमा पनि त्यहाँ चाहिँ कहाँ महिलाहरूको उपस्थित छ र? यो राष्ट्रिय समस्याकै रूपमा चाहिँ यसलाई चाहिँ हामीले बिस्तारै एकैचोटि त्यहाँ चेन्ज गर्दा स्थानीय स्तरबाट चाहिँ यसलाई चाहिँ थोर परिवर्तन गर्न सकिन्छ कि हामी केन्द्रकै फलोअप गरिराख्यौँ? महिलाहरूलाई पनि नेतृत्व तहमा ल्याउनलाई पहल गर्नु पर्यो। पछिल्लो समय चाहिँ यो महिला सशक्तिकरणका कार्यक्रमहरू पनि प्रभावकारी भएका छन्। महिला सशक्तिकरण कार्यक्रमले जस्तो हिजो केही समय पहिला बाहिर आउँदा सामाजिक काम गर्दा महिलाहरूलाई चाहिँ गर्न हुँदैन, जान हुँदैन, हामी घरमै बस्ने हो होइन, खाना पकाउने भन्ने सोच्थ्यौँ नि। पछिल्लो समयमा महिला सशक्तिकरण कार्यक्रमहरू चाहिँ जब आएपछि चाहिँ महिलाहरू पनि बाहिर निस्कनुपर्छ, नेतृत्वमा जानुपर्छ भन्ने एउटा जागरण चाहिँ पैदा भएको छ। त्यसले भोलिका दिनहरूमा अब चाहिँ यो क्रम बढ्दो छ र अगाडि ल्याउनै पर्छ। वडा नम्बर 5 को पार्टीको अध्यक्ष हुनुहुन्छ, थुप्रैसँग तपाईँको होइन अब चिन्जान अथवा चाहिँ थुप्रैका समस्याहरू तपाईँ कहाँ आइपुग्छन् होला। यो वडामा चाहिँ महिला हिंसाका मुद्दाहरू आउँछन् तपाईँका, त्यस्ता छन्? महिला पाउनु भएको छ? अब अलिअलि केही न केही त हुन्छ नि। अब त हामीसँग भन्दा पनि त स्थानीय सरकारसँग बढी ठोकिने भएको हुनाले होइन, अब मेलमिलाप आयोग पनि गठन भएको छ वडा नम्बर 5 मा, उता ठोकिने भएको हुनाले हामीसँग केही नै आउँछ नि। हामीलाई आयो भने पनि हामी स्थानीय सरकारलाई जानकारी गराउँछौँ केही न केही आयो। न्यूनीकरण गर्नको लागि पार्टीको कस्तो भूमिका रहन्छ? अब पार्टीको ठ्याक्कै त्यस्तो भूमिका त अब त्यस्तो छैन सर। अब यो कस्तो भने अब स्थानीय तहले नै कार्यक्रमहरू ल्याएको छ, त्यो कार्यक्रममा हामीले सहयोग गरेका छौँ। महिलाहरूको उपस्थिति जनाउने, त्यो कार्यक्रमलाई अगाडि कसरी लैजाने भनेर त्यहाँ हामी आफ्ना विचार, राय, सुझाव, सल्लाहहरू दिइरहेका हुन्छौँ। तपाईँले अर्को एउटा क्वेसन मलाई सोध्न मन लाग्यो। वडा नम्बर 5 को चाहिँ अध्यक्ष अहिले चाहिँ दलित समुदायबाट वडा सदस्य पनि हुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ। सकिन्छ दलित समुदायले क्षमतावान बनायो भने चलाउन सक्दा कस्तो अनुभूति पाउनु भएको छ चाहिँ के हुँदो रहेछ? वार्ड नम्बर 5 को वडा अध्यक्षलाई अब दलित समुदायको मात्रै भनेर उहाँको परिचय दिने कुरो त्यति सान्दर्भिक हुन्छ जस्तो लाग्दैन मलाई। उहाँ त्यो जिम्मेवारी पद भइसकेपछि एउटा कुरा रह्यो, तर त्यो समुदायबाट चाहिँ आउँदाखेरि स्वाभाविक त्यो समुदायका मान्छेले पनि गर्न सक्छन् कि सक्दैनन् भन्ने पार्टीले कसरी हेर्छ भन्ने, त्यो त एउटा क्षमताको आधारले चाहिँ गर्ने हो। अब एउटा समुदायको मान्छेले सक्ने, अर्को समुदायको मान्छेले नसक्ने भन्ने कुरो हुँदैन। हाम्रो अध्यक्षज्यूको सन्दर्भमा हामीलाई राजनीतिक सिकाएको, उहाँले चाहिँ 40 सालबाट निरन्तर रूपमा राजनीति गरेर खरिएको चाहिँ एउटा परिपक्व चाहिँ राजनीतिकर्मी हो। उहाँलाई चाहिँ दलित समुदायको प्रतिनिधित्व भन्दा पनि उहाँ राजनीतिकर्मी नै हो। राजनीतिकर्मी होइन, राजनीति यहाँको चाहिँ आंश अथवा चाहिँ कुनै पनि समुदायलाई अवसर दियो होइन, अथवा चाहिँ क्षमतावान भयो भने त्यो समुदायभन्दा पनि माथि उठ्छ भन्ने अवश्य पनि उठ्न सक्छ, अवश्य पनि उठ्छ। अब त्यो कुनै जाति समुदायको भन्दा पनि तपाईँको आफ्नो क्षमताको अभिव्यक्ति गर्नु पर्यो। हामीले क्षमता सम्मान गर्नुपर्छ। कम्युनिस्ट यो मानेमा राम्रो भन्न मिल्छ अथवा चाहिँ के भन्न मिल्छ? कतै महिलाको थोरै भए पनि विकास गरेको छ, थोरै भए पनि दलितको विकास गरेको छ, थोरै भए पनि तपाईँको चाहिँ होइन अल्पसङ्ख्यक भएको अशक्तहरूको चाहिँ विकास चाहिँ गरेको छ। अब नेपालको राजनीतिक पार्टीको सन्दर्भमा दलितहरूको सन्दर्भमा, महिलाहरूको सन्दर्भमा, अल्पसङ्ख्यकहरूको सन्दर्भमा तुलनात्मक रूपमा अन्य पार्टीभन्दा नेकपा एमाले स्थान दिएको छ। अब तपाईँको धेरै ठाउँमा चर्चा नि चल्छ, राष्ट्रपति जस्तो सम्माननीय पदमा पनि अब नेकपा एमाले महिलालाई स्थान दिएको छ। अन्य पार्टीको सन्दर्भमा नेकपा एमाले यस्ता समुदायलाई हेरेको अवश्य हो। त्यही कारणले पनि हाम्रो पार्टी अहिले पनि जनताको बिचमा लोकप्रिय छ। अब हामी विष्णुजीलाई अथवा चाहिँ अध्यक्षज्यूलाई अबको केही समय पश्चात अब चुनाव पनि अब अथवा चाहिँ घर दैलो गर्ने समय पनि आउँदैछ, कहाँ देख्छौँ अथवा चाहिँ के छ लक्ष्य उद्देश्य, जनताको माया कसरी प्राप्त गर्ने सोच्नु भएको छ अथवा चाहिँ के छ अब चाहिँ तयारी के हुँदैछ? यस्तो छ, पार्टीको जिम्मेवारी मात्र सम्हाल्ने हो कि अन्य पनि तयारी छ? अब वडा नम्बर 5 का जनतालाई अथवा चाहिँ अब यस्तो छ, मेरो व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ भने म पनि 48 सालबाट निरन्तर रूपमा यो पार्टीमा लागेर आएको लगभग 30 वर्ष पुगेछ। म 70 सालबाट पार्टीको नेतृत्वमै छु, लगभग 8 वर्ष नेकपा एमाले वडा कमिटी 5 को अध्यक्षको रूपमा छु। बिचमा यद्यपि तपाईँको पार्टी एकता भएपछि नेकपाको पनि अध्यक्षकै भूमिकामा चाहिँ म रहेँ। वार्ड नम्बर 5 को इतिहास भन्नुहुन्छ भने यो कम्युनिस्टहरूको बलियो ठाउँ हो। यहाँ भूमिगत बेलामा पनि अहिले
पूर्व मन्त्री तपाईँको झलनाथ खनाल, खगराज अधिकारी, किरण गुरुङ लगायतका केही नेताहरू आएर सेल्टर बस्ने र प्रशिक्षण गर्ने ठाउँको रूपमा चाहिँ वार्ड नम्बर 5 चिनिन्छ। यद्यपि उहाँहरूले प्रशिक्षण गर्दा हामी यस्तै झ्यालको कुना कुनाबाट सानो सानोमा हाम्रो सुन्ने गर्थ्यौँ, केही कुरा बुझ्थ्यौँ, केही कुरा बुझ्थेन, हामी धेरै साना थियौँ। त्यो हिसाबले पनि कम्युनिस्टहरूको एउटा बलियो ठाउँ हो। 49 सालदेखि 3वटा स्थानीय चुनावमा कम्युनिस्टहरूले विजय प्राप्त गरेको यो ठाउँ हो। अब आगामी दिनमा पनि हामीले यद्यपि राष्ट्रिय राजनीति, केन्द्रीय राजनीतिमा चाहिँ केही तलमाथि भए तापनि हामी वार्ड नम्बर 5 को सन्दर्भमा अझ पनि बलियै छौँ, अग्र स्थानमा छौँ, 1 नम्बरमै छौँ। जनताको माया साथ हामीले प्राप्त गरेकै छौँ। विकास निर्माणसँग हामी जनतासँग जोडिएकै छौँ। हामी सबै तहबाट चाहिँ विकास निर्माणको सन्दर्भमा धेरैभन्दा धेरै बजेट ल्याएर हाम्रो चाहिँ वाडालाई समृद्ध बनाउने बाटोमा अगाडि बढेका छौँ। त्यसले जनताले हामीलाई फेरि पनि चाहिँ विश्वास गर्नुहुनेछ भन्ने विश्वास लिएको छ। जनताको मन जित्नुहुनेछ र जनताको कामलाई चाहिँ सहज ढङ्गले गर्नुहुनेछ भन्ने आशा अपेक्षा राख्दछौँ र शुभकामना पनि व्यक्त गर्दछौँ। र यो समय उपलब्ध गराउनु भयो, आफ्ना विचार राखिदिनु भयो, विकासका कुरा राखिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ मफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। म तपाईँ माझ पुनः नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य हुनुहुन्छ। वडा नम्बर 5 मा छौँ। पोखरा महानगरपालिकाको वडा नम्बर 5 का नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य धनञ्जय पौडेलसँगको कुराकानी जोड्न चाहन्छु। पार्टी कसरी अगाडि बढ्दैछ, के गतिविधि गर्दैछ, विकासमा कसरी यहाँको चाहिँ काङ्ग्रेस पार्टी सक्रिय छ, यी कुराकानी म राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँहरूले मलाई गोल्डन आईबाट आजको जुन यो अवसर दिनुभयो र थोरै हाम्रो पार्टीको बारेमा यहाँहरूसँग छलफल गर्ने अथवा मैले जानकारीमा रहेको कुरा बताउने र वार्ड नम्बर 5 को विकासको सन्दर्भलाई लिएर यसको सानोतिनो समीक्षा हामी गर्ने जुन अवसर छ, यसको लागि यहाँलाई धेरै धन्यवाद। र यो समय मलाई आशा छ धेरै रमाइलो हुनेछ र हाम्रो यो अन्तरङ्ग अवश्य नै हाम्रो श्रोताहरूलाई रहने छ र यो मनज्ञको रूपमा रहनेछ भन्ने मलाई विश्वास छ। कस्तो हाम्रो कार्यक्रमलाई अगाडि बढाइदिउँ। र यहाँको प्रश्न, स्वास्थ्य अवस्था कस्तो छ तपाईँको? स्वास्थ्य त अहिलेसम्म मलाई साथीहरू सबैले देख्ने र जान्ने साथीहरूले भन्नुहुन्छ तपाईँलाई यो रोग भन्ने नामले अहिलेसम्म कतै नसुने रहेछ, के छ तपाईँको फर्मुला भनेर भन्नुहुन्छ। त्यस कारणले गर्दा म बेसार पानी त खानु भएको छैन? म बेसार पानीको उपयोग गर्दैन। जो स्वास्थ्य अवस्था ठिक छ। पार्टीको स्वास्थ्य अवस्था कस्तो छ तपाईँको? पार्टीको स्वास्थ्य अवस्था हुन त अहिले चाहिँ केन्द्रमा चाहिँ डायग्नोसिस गर्न धेरै गाह्रो छ र वास्तविकता हामीले कुरा गऱ्यौँ भने, किन भन्दाखेरि यो लामो समयदेखिबाट धेरै उकाली ओह्राली र उतार चढावहरू, कहिले सत्ता कहिले प्रतिपक्ष रहँदै र अनि यो लामो इतिहास भएको पनि पार्टीले गर्दाखेरि होला। त्यति मात्र होइन, हामी फेरि नेपाली काङ्ग्रेस एउटा मासपेस पार्टी भएको कारणले पनि होला र यसका आफ्ना स्वास्थ्यहरूमा सानातिना गडबडहरू आइरहन्छ बेला बखतमा। त्यस कारणले गर्दा पार्टी स्वस्थ नै छ भनेर मैले यहाँसँग भन्न सक्ने अवस्था छैन। तपाईँले कुरा राखिहाल्नुभयो, पुरानो पार्टी अथवा चाहिँ लामो समय सत्ता पनि भोग गर्यो, तर वडा नम्बर 5 मा चाहिँ किन पछाडि पर्छ अथवा चाहिँ यहाँका जनताको मन किन जित्न सक्नुहुन्न? यसमा कसको कमजोरी हो? होइन, यो कसैको कमजोरी होइन। यो हामीले कसरी मूल्याङ्कन गर्नुपर्छ भन्दाखेरि कुनै पनि पार्टीलाई मूल्याङ्कन गर्ने बेलामा नेपालमा पार्टीहरूको संस्थागत विकासको कुरा साँच्चै तपाईँ हामीले गऱ्यौँ नराटिकन भन्यौँ भने यो 2036 सालबाट सुरुवात भएको भन्नुपर्छ। हो, हिजो हामीलाई विश्वेश्वर प्रसाद कोइरालाले 1904 मा नेपाली राष्ट्रिय काङ्ग्रेस भनेर बनाए, गएर 2006 सालमा पार्टी बन्यो। पुष्पलालले त्यसरी काम गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी 2007 सालमा गठन भयो। तर पार्टी गठन हुँदा पनि त्यो एउटा ऐतिहासिक अवधि थियो र त्यो अवधिमा एकातिर राणा शासनले थिचोमिचो गरेको अवस्था, अनि त्यस पछाडि फेरि बहुदल आइसकेर पनि हाम्रो नेपाली शिक्षाको स्तर तल, र त्यति मात्र होइन, नेपालीहरूको स्वभाव के हो भने आत्मस्वाभिमानी हो र हामीले आफूले गरेर खाँदैछौँ भने हामीलाई यो राजनीतिसँग चाहिँ धेरै सरोकार नराख्ने त्यो बेलाको एउटा जमाना। सबै कारणले गर्दा कुनै पनि पार्टीहरूले त्यसै तदर्को साथ चाहिँ फड्को मारेनन् भनेर भन्नुपर्छ। जब मैले यहाँलाई जोडिहालेँ, 2036 साल भनेको जनमत सङ्ग्रहको जुन अवधि थियो, त्यो बेलामा आज हाम्रो त्यति धेरै क्रियाशील किन रहेनन् भनौँ भने हामीले त्यतिखेरको युवा पुस्तातिर फर्केर हेर्नुपर्छ। र
हाम्रो समाज जहाँ गरिबी अशिक्षाबाट जोखडिएको छ त्यो ठाउँमा सधैँभरि हामी नाराको पछाडिपट्टि लाग्छौँ वास्तविकताभन्दा। अनि हाम्रा सहकर्मी साथीहरू जो आफूलाई प्रगतिशील विचारधारा राख्नुहुन्छ, लेफ्ट विङमा बसेर गर्नुहुन्छ, उहाँहरूका जति धेरै आकर्षण नाराहरू छन् सम्म त नेपाली काङ्ग्रेसले त्यस्ता नाराहरू तय गर्न सकेन। नगर्न सक्नु बेला तात्कालीन अवस्थाको युवा शक्तिहरूलाई आकर्षित गर्न नसक्नुको कारण हो भनेर मैले बुझ्छु। त्यही कारणले नै त्यो सेड व्याख्या हो त भन्दा पोखरामा पनि हो, पोखरा वार्ड नम्बर 5 मा पनि हो। त्यति मात्रै होइन, अधिराज्यका धेरै ठाउँहरूमा, धेरै जिल्ला र धेरै वार्ड। यसले यसरी बुझ्दा हुन्छ अथवा चाहिँ मैले यसरी हामीले यसरी यसलाई चाहिँ सहज बनाउँदा हुन्छ। जस्तै नेपाली काङ्ग्रेसले युवा नेताहरूलाई अवसर नदिएको अथवा युवाहरूलाई चाहिँ राजनीतिक सही दिशातिर डोर्याउन नसकेको भन्दा के होला? वडा नम्बर 5 मा पनि त्यही भएको भन्दा के पनि अत्युक्ति हुँदैन जहाँसम्म लाग्छ मलाई, अत्युक्ति हुँदैन। किनकि हाम्रा नेपाली काङ्ग्रेस पार्टीभित्र नै जसरी लेफ्ट विङमा एउटा प्रशिक्षणको कार्यक्रम छ अनि आफ्ना कार्यकर्ताहरूलाई सैद्धान्तिक होस् अथवा व्यवहारिक होस् नारा र कार्यक्रमहरू तय गर्ने कुराहरू छन्, त्यो रूपमा नेपाली काङ्ग्रेसले काम गर्न नसकेको कारणले नै युवाहरू यसमा आकर्षित नभएका हुन्। र जो हिजो एउटा बुढो पुस्ता थियो त्यसले आफ्नै रूपमा हालिमाली गर्दै गयो, ऊ आफू सत्तामा रमायो र युवा पुस्तालाई धेरै वास्ता गरेन भनेर भन्दाखेरि अतिशक्ति नहोला जस्तो मलाई लाग्छ। यसमा हुँदै भएनन् भनेर हामीले भन्यौँ भने त फेरि अन्याय हुन्छ। किनभने आजको दाँजोमा हामीले कहीँ त यो त रिलेटिभ टर्म हो नि त, तुलनात्मक रूपमा हेऱ्यौँ भने त्यहाँ चाहिँ हामी चाहिँ कतै चुक्यौँ, कतै हामी अवश्य चुकेका छौँ। त्यो चाहिँ नि फरक पर्यो। महाधिवेशन सरी होइन हजुरको? महाधिवेशन अब तयारी त पुरा भइसक्यो अनि सक्रिय चाहिँ यो लिस्ट चाहिँ पठाइसक्नुभयो? सर्यो नै भनेर, किनभने अर्को निर्णय चाहिँ नलागिसकेको निर्णय नआइसकेको बेलामा सर्यो नै भनेर त नभनौँ। तर हामीले कसरी अपेक्षा गरौँ भन्दा अब तोकिएको समयभित्र जहाँसम्म राष्ट्रिय महाधिवेशन होला, जहाँसम्म अझै पनि समय भएको हुनाले, तर केन्द्रीय स्तरको होला भए पनि जिल्ला स्तर र स्थानीय स्तरको त अवश्य नै सर्यो भनेर भन्नु पऱ्यो नि। किनभने 12 गते भनेर भनिएको थियो, 12 देखि अनि 22 गतिको अर्को चरण थियो, दुईवटा वर्गबाट, त्यसले गर्दा सर्यो भनेर भन्नु पऱ्यो। तपाईँ क्रियाशील सदस्यको रूपमा हुनुहुन्छ अथवा चाहिँ यो पार्टीलाई स्थानीय स्तरमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ? अब युवालाई चाहिँ केही भिजन छ तपाईँसँग, तपाईँले राख्न मिल्ने, युवालाई चाहिँ यो गर्यो भने हाम्रो पार्टी अझै मजबुत हुनसक्छ, अझै हामी चाहिँ होइन पुरानो पार्टी हो, जनताको मन अझै जित्न सकिन्छ, वडा नम्बर 5 मा पुनः बेस बनाउन सक्ने आधार देख्नु भएको छ? एकदमै प्रशस्त आधार छ। जहिलेसम्म अझै हामी थोरै नेपाली काङ्ग्रेस कहीँ कतै कन्जर्भेटिभ हो कि भन्ने चाहिँ नि मलाई लाग्छ। म नेताहरूसँग पनि खुलेआम डायलग गर्छु यो मानेमा कि अहिले हाम्रो समयको माग के हो त, हामी त्यहाँनिर अझै हामी चुकेका छौँ। समयको माग यो हो, अहिले विज्ञानको कुरा गर्छ र विज्ञान तर्कसङ्गतिको माग गर्छ र युवा भनेको विज्ञानमा तथ्यमा आधारित भएर विश्वास गर्ने जमात हो भनेर मैले युवाहरूलाई भन्छु। किनकि आज तपाईँको हाम्रो हातमा जुन छ संसार अहिले हातभित्र अटिसकेको छ मोबाइलमा। तर हामी पार्टीको कुरा गऱ्यौँ भने अझै पनि कहीँ समाचार पठाउनु पऱ्यो भने हिजो गएर चिठी लेखेर पठाउने जमानामा नि हामी छौँ नि त। हाम्रा कति जिल्ला सभापतिहरू, कति हाम्रा स्थानीय निकायमा रहेका पालिकाका सभापतिहरू अझ त्यसमै विश्वास गर्नुहुन्छ, त्यही प्रविधि प्रयोग गर्दै अनि पार्टी हाँकेर बस्छु भन्दाखेरि त कसरी हुन्छ र? त्यही कारणले गर्दा मैले के भन्छु भन्दाखेरि पार्टी नेता पनि परिवर्तन हुनु आवश्यक छ। एकदमै समयको माग अनुरूप पार्टी नेतृत्व परिवर्तन हुनुपर्छ र नेतृत्वको माग के हो भने समयले निर्धारण गर्छ। कुनै पनि आजको व्यक्ति सदा सर्वदा ऊ नेता बन्न सकिरहँदैन र समय अनुकूल र नेताहरू माग हुँदै जान्छ, त्यस अनुरूप नेतृत्व परिवर्तन हुँदै जानुपर्छ र त्यो हामीले कन्भिन्स गर्नुपर्छ। कसलाई त भन्दा आज हाम्रो जो अभिभावक भनेर हाम्रो अगाडि नेतृत्व लिइरहनु भएको छ उहाँहरू अब यसमा कन्भिन्स पनि हुनुपर्छ र हामीले पनि फेरि उहाँहरूलाई कन्भिन्स गर्नुपर्छ। यो दुईवटा भयो भने तालमेल मिल्यो भने नेपाली काङ्ग्रेस पछाडि पर्दैन। हरेक कुरामा तालमेल मिल्नुपर्छ, एकदमै आवश्यक छ सरकार बनाउन। अहिले हामी सबै कुरा सरकार हो भने चाहिँ नविचार नगर्नु, हामीले जनतालाई दिने सेवा जुन हामी जे उद्देश्य लिएर हिँडेका छौँ नि त्यो हाम्रो उद्देश्य प्राप्ति गर्ने हो भने हामी त्यतातिर लाग्नुपर्छ र हामी सत्तामा जाने मात्रै हाम्रो उद्देश्य। सेवाका कुरा गरिहाल्नुभयो, म चाहिँ वडा नम्बर 5 कै कुरा गर्न चाहन्छु। के छ यहाँ स्थानीय स्तरमा चाहिँ यहाँका जनताले पाएको छ त्यो अनुभूति, जनप्रतिनिधिको सकारात्मक अनुभूति, कस्तो अनुभूति पाएका छन् अथवा चाहिँ कस्तो तपाईँले लेख्नु भएको छ? अब मैले यहाँसँग कुरा गर्दाखेरि
विकासको कुरा अथवा सेवाको कुरा गरेँ भने मैले सधैँभरि दुईवटा एङ्गलबाट हामीले यसको मूल्याङ्कन गर्नुपर्छ। आज हामीले एउटा धेरै जसो हाम्रो विश्वास के छ भने भौतिक विकास सबै विकास हो भनेर हामी अहिले हो हामी त्यता भन्छौँ, तर भौतिक विकास सबै होइन। तर के हो भने मानवीय विकास आज तपाईँले मैले जसरी संवाद गरिरहेका छौँ नि मिठा शब्दमा वास्तविकताको पहिचान गर्नुको लागि गरेका छौँ। यो त यहाँ त भौतिक सिर्जना त गरेको त होइन त। यो अर्को अर्थमा के हो भने हाम्रो मानवीय सूचाङ्क जुन छन् जस्तो हामी ह्याप्पिनेसको कुरा गर्छौँ नि त, हाम्रो शिक्षाको कुरा गर्छौँ नि त, अनि हाम्रो चेतनाको स्तरको कुरा गर्छौँ नि त। यी हामीले यसका यी विकासको मापदण्डमा हामी लागेनौँ, हाम्रो भौतिक विकास मात्रै हो भन्यो भने म भन्न सक्छु तन्नै विगतको यो स्थानीय सरकार आएपछिको करिब 3.5 वर्षको अवधिमा हाम्रो वडाभित्र धेरै कार्यक्रमहरू भौतिक रूपमा विकास भए भनेर भन्नु चाहिँ नि मैले पर्छ। म विपक्षी दलमा रहेर मैले साथीहरूलाई त्यो दोष दिन सक्दिनँ, भएका छन्। तर जुन मैले मानवीय सूचाङ्कको कुरा गरेँ, यो सूचाङ्कको कुरा गर्दै गर्दा उहाँहरूले जुन प्रयास गर्नुभयो त्यो प्रयास कमियो त मैले भनिनँ। तर म के भन्छु उहाँहरूलाई भने यसको उपलब्धिता के हो भनेर तपाईँले मूल्याङ्कन गर्नुभएको अहिले हामीले केही खर्च गर्छौँ भने त्यसबाट रिटर्न के हो त भनेर त हिसाब किताब त गर्न जानु पऱ्यो नि त। त्यो किसिमको हिसाब किताब हामीसँग त खोइ बसेर खुला रूपमा बहस त भएन त। हामीले महिला विकास भनेर भन्यो, महिला विकासको नाममा हामी प्रौढ महिलाले लिएर आएर मालेपटन चौरमा हामीले दौडायौँ। त्यो दौडाइको पछाडि हाम्रा कतिजना महिलाहरूले राष्ट्रिय खेलकुद भनौँ अथवा क्षेत्र स्तरीय खेलकुदको क्षेत्रमा कतिजना पुग्नु भयो त? ल पुग्नुभयो भने हामी दाबी गरौँ त्यो हाम्रो आवश्यक थियो। एउटा स्वस्थ तन्दुरुस्तीको लागि मात्रै हो भने त टेलिभिजनले दिएको दिनको हेरेको कार्यक्रम त छन् छैनन् र। अनि हामीले उहाँको मेन्टल चेन्ज गराउने के गऱ्यौँ त? सकारात्मक सोचाइतर्फबाट हामी लयौँ त। लयौँ भने के भयो त? चेन्जेस। यो चेन्ज त हामीले इभिडेन्सको रूपमा लिएर आउँ नि त। तर त त्यो त छैन त। त्यही कारणले मैले के भन्छु भन्दा म मानसिक आर्थिक सामाजिक राजनीतिक अझै चेतना यो भएको छैन भन्ने यहाँको चाहिँ आन्सर। त्यो चाहिँ नि कहीँ कमी छ, त्यो पूर्ति गर्नलाई हामी सबै लाग्नुपर्छ। त्यो चाहिँ फेरि मेरो आह्वान हो। जस्तै आफ्नो सरकार भएपछि अथवा चाहिँ एकलौटी गर्छन् कि अर्थात् चाहिँ प्रतिपक्षका पार्टीका नेताहरूलाई चाहिँ अथवा चाहिँ तपाईँ जस्ता क्रियाशील होइन ऊर्जावान व्यक्तित्वलाई बोलाएर सरसल्लाह सुझाव लाने, कार्ययोजनामा चाहिँ समेटेर लाने, विकासका कार्ययोजनामा चाहिँ होइन सहभागी गराउने यस्ता काम भयो कि भएन अथवा चाहिँ तपाईँले त्यो पाउनुभयो कि पाउनु भएन? वडा नम्बर 5 मा चाहिँ आज आत्मसात राखेर मैले कुरा गर्दाखेरि म त्यो हुन्थ्यो कि हुन्थेन म यसरी भन्छु एकदमै म केही कार्यक्रमहरूमा त उहाँहरूको निम्ति थियो, म आउँथेँ, हामी सहभागी रह्यौँ। तापनि हरेक कार्यक्रम योजनाहरू पूर्व प्रायोजित र पूर्व नियोजित हो कि भनेर मलाई चाहिँ त्यो फिलिङ छ। गरे जस्तो त देखिन्छ, तर इन रियालिटीमा वास्तविकतामा त्यो त भएन कि जस्तो लाग्छ। त्यो नहुनुको सम्भवतः र हामीले के भन्न सक्छौँ भन्दाखेरि यो संस्कारको विकास हामीले हिजो नै गर्न सकेनौँ कि हामी पनि कमजोरी हौँ कि? किनकि आज यो 5 वर्षको सरकार आउनुभन्दा अगाडि छ त हिजो हामी पनि त सरकारमा हामी पनि थियौँ नि त। किनभने हामीले पनि फर्केर हामीलाई पनि समीक्षा एकचोटि गर्नुपर्छ नि त। त्यो किसिमको संस्कार नगएर र म जे सोच्छु त्यो सही छ, मैले जे गर्छु त्यही नै सही छ र मैले जे गरेको छु यो सबैलाई भलो गरेको छु भन्ने हाम्रो सोचाइ, यो चाहिँ साँघुरो सोचाइभित्र हामी फसेका हौँ कि? त्योबाट हाम्रो अहिलेको वर्तमान अवस्थाको लेफ्ट सरकार पनि चुकेको हो भनेर मलाई चाहिँ लाग्छ। हामीले संस्कार सिकाएनौँ। जेठो पार्टी हो नि त होइन, नेपाली काङ्ग्रेस जेठो पार्टी हो, अथवा चाहिँ त्यो संस्कार सिकाइदिया भए सायद अहिले हामी त्यो सम्मान पाउँथ्यौँ। मैले त्यही भएर सुरु कमजोरी रह्यो किनभने हामीले हाम्रा वास्तविकतालाई ढाकछोप गर्नुहुन्न। मैले यहाँ अघि नै भने नि त। म थोरै कुरा गर्न चाहन्छु, पार्टीको कुरा थोरै गरौँ। तपाईँको पार्टी चाहिँ पछिल्लो समयमा फेरि थोरै कुराकानी पनि आएको थियो, अथवा कतिको पुग्यो होला तपाईँ जहाँ पनि नपुग्ने कुरा भएन। क्रियाशील सदस्य भइसके पश्चात त्यो कुराहरू आउँछन्। यो दलित भन्ने समुदाय जो सब पछाडि परेको छ, नेपाल सरकारले जसलाई चाहिँ एउटा एङ्गीकृत गरेको छ, त्यो समुदायका लागि कसरी सोच्छ अथवा चाहिँ कसरी विकास सोच्छ तपाईँको पार्टीले? अनि पछिल्लो समयमा चाहिँ केही समय अगाडि त राम्रै गरियो अथवा चाहिँ मन्त्रीमण्डलमा पनि लगेरै देखायो, तर
पछिल्लो समयमा किन चुक्दैछ अथवा चाहिँ यो कम्युनिस्टहरूले मात्र उहाँलाई चाहिँ साथ दिने हो कि अथवा साँच्चै नेपाली काङ्ग्रेस अभिभावकको रूपमा हो, पुरानो पार्टी हो, उहाँले अब चाहिँ संस्कार बसाल्नुपर्छ, सबै समुदायलाई चाहिँ दिनुपर्ने हो अथवा चाहिँ सबै समुदायलाई चाहिँ समेटेर लानुपर्ने हो, के हो तपाईँको पार्टीको यो सोच विचार र तपाईँको विचार के हो? मलाई दुईवटा दिनुहोस्, पहिला पार्टीको त्यसपछि तपाईँको व्यक्तिगत। मैले भने यो संवैधानिक व्यवस्था हो, जुनसुकै पार्टी यहाँ पार्टीको नामबाट होइन, संवैधानिक व्यवस्था अनुसार हामीले यदि संविधानलाई सहर्ष स्वीकार गरेका छौँ भनेपछि हामीले संविधान मान्नुपर्छ र संविधानले गरेको व्यवस्था हामीले कार्यान्वयन गर्नुपर्छ, त्यसमा हामीलाई कुनै अब्जेक्सनै छैन। तापनि यो हामीले समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भनेर 2010 सालमै बिपी कोइरालाले भन्नुभयो, त्यो अनुरूप उहाँले महामन्त्री बनाउनु भयो, उहाँले मन्त्री बनाउनु भयो, शक्ति गर्नुभयो। तापनि आज यी डोबेहरू मेटिए भनेर जुन यहाँले गुनासो र आज मेरो गुनासो होइन कि हाम्रो जनताको गुनासो छ नि त। त्यति मात्र होइन, यी हाम्रै गण्डकी प्रदेश सरकारले अस्ति दोबाटे विश्वकर्मालाई हजुरलाई मन्त्रीमा हामी सिफारिस गर्दैछौँ, आउनु पऱ्यो पोखरा भन्दै गर्दाखेरि विजय बाटोबाट फर्किनु परेको दुःखद समाचार नै हामीसँग छ। ताजै छ कि यो घटना ताजै छ। अनि यो घटनाले अवश्य हाम्रा दलित साथीहरूमा कहीँ कतै चोट पुगेको होला र यो पार्टीले चोट पुर्याएको हो भनेर हामीले भन्नु पनि पर्छ। पक्कै हो, किनकि यो सङ्ख्या भनेको सानो सङ्ख्या हो र उहाँले ठुलो अपेक्षा गरेर भने उहाँले समानुपातिक प्रतिनिधित्व हाम्रो जति चाहिँ सङ्ख्याको आधारमा हामीलाई प्रतिनिधित्व गराइदिनुहोस् मात्रै त भने हो त। र पावर सेयरिङको सन्दर्भमा हाम्रो क्षमताको विश्लेषण गर्नुहोस् र के जिम्मेदारी दिनु। उहाँले हामीलाई मलाई पार्टीको सभापति चाहिन्छ भने त होइन त, मलाई मुख्यमन्त्री चाहिन्छ पनि त भने त होइन त। र त्यस कारणले गर्दा यसमा हामीले पार्टी चाहिँ नि चुकेको छ र यसमा नडाटिकन भन्नुपर्छ। तर मेरो आफ्नो व्यक्तिगत तपाईँ कुरा गर्नुहुन्छ भने म हुन त मलाई साथीहरूले भन्ने गर्नुहुन्छ तपाईँ नेपाली काङ्ग्रेसमा लाग्दै गर्दा पनि तपाईँको सोचाइ, तपाईँको विचार, तपाईँको दृष्टिकोण हेर्दाखेरि तपाईँ त लेफ्ट हुनुपर्ने मान्छे हो भनेर भन्नुहुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि म सधैँभरि त्यो भुइँ तहको वर्ग जबसम्म हामीले मूल मेन स्ट्रिममा ल्याउन सक्दैनौँ तबसम्म हामीले नेपालले उन्नति गर्यो भने म यहाँ 80 तले बिल्डिङ भने पनि म विश्वास गर्दैन। आवश्यकता भनेको त त्यही हो, जो हिजो पछाडि परेका थिए, पछाडि पारिएका थिए, ती मान्छे मेन स्ट्रिममा आएर तिनमा ह्याप्पिनेस छायो भने अनि बल्ल हामीले यो देशले गर्व गर्न सक्छ। ती समुदाय जस्तै अल्पसङ्ख्यकहरू हुन्छन् अथवा चाहिँ असहायहरू हुन्छन्, उहाँले पनि स्थान दियो भने महिला छन् होइन। अब के अरे कम्युनिस्टकै मात्र चाहिँ आउने होइन, अरूका चाहिँ हुन त केही समय पहिला त गरेको हो, नगरे पनि होइन, तर पछिल्लो समयमा कता चुकेको जस्तो पनि देखिन्छ। यो कुराहरू छ, यो हाम्रो पार्टीको कमजोरी पक्ष हो भनेर हामीले स्वीकार्नुपर्छ र यसमा हामीले हाम्रा नेताहरूलाई त्यही भएर आज हामीले म क्रियाशील सदस्य भन्दै गर्दाखेरि म यहाँ एउटा वडा स्तरको कमिटी बनाउनुपर्छ भन्दाखेरि मेरो आवाज के भने आज हामी नेतृत्व चयनको कुरा होइन, हामी सैद्धान्तिक बहस सुरु हुनुपर्छ र अनि हाम्रा विकास र निर्माणका योजनाहरूको बारेमा छलफल हुनुपर्छ। हामीले 5 नम्बर कस्तो बनाउने हो भनेर र हाम्रा क्रियाशीलको बिचमा छलफल हुनुपर्छ। त्यसपछि बल्ल हामी नेतृत्वको कुरा हो। पहिलो त हामीले तपाईँलाई क्रियाशील सदस्य अथवा चाहिँ तपाईँले आफूलाई भन्दाखेरि जति ढुक्कता साथ मैले भन्दैछु तपाईँले भन्दै हुनुहुन्छ। अब घर दैलो जाने कार्यक्रम पनि आउँदैछ, त्यसपछि पनि हामीले चाहिँ अब भन्ने अवसर पाउँछौँ क्रियाशील सदस्य अथवा चाहिँ हामी यो पार्टीको चाहिँ भन्ने आउँछ अथवा चाहिँ जनताले त्यस पश्चात कम्तीमा पनि हाम्रो त्याग तपस्यालाई चाहिँ स्वीकार्ने अब दिन त्यो माहौल बन्छ, अब बनाउन सक्नु भएको छ के छ? हामी त भर प्रयास गर्छौँ, गर्नु जुन हाम्रो प्रयास रहन्छ हामी लाग्छौँ पनि। र अनि मैले आफूलाई क्रियाशील सदस्य रहँदै गर्दाखेरि र यो पार्टीभित्र रहँदै गर्दाखेरि अहिले म भन्छु हाम्रो साथीहरूसँग सँगै बसेर रहन्छु र अब यहाँले चलाउनु पर्ने एउटा बहस हो पनि भनेर मैले भन्ने म त्यो निचोडमा पुगिसकेको छु। स्थानीय निकाय जुन छन् यो स्थानीय निकायमा अब पार्टी प्रतिनिधित्व भनेर हामीले त्यतितिर हामी ध्यान दियौँ भने सम्भवतः सन्तुलित विकास गर्न सकिँदैन कि भन्ने मलाई चाहिँ त्यो लागेको छ र मैले यो कुरा हाम्रो पार्टीभित्रको छलफलमा पनि म उठाउँछु। सन्तुलित विकासको लागि के गर्नुपर्ने? सन्तुलित विकासको लागि जस्तो अहिले हामी भनौँ न हाम्रो वार्ड नम्बर 5 की कुरा गरौँ, हाम्रो सम्पूर्ण एमालेको साथीहरू यहाँको जनप्रतिनिधि रूपमा रहनु भएको छ र उहाँले जे जस्ता योजनाहरू जे जसरी कार्यान्वयन गर्नुभयो त्यो गर्दाखेरि कहीँ कतै जनताहरूमा असन्तुष्टि देखियो, थोरै पक्षपात भयो कि अथवा जहाँ उहाँ बोलबाल भयो त्यो ठाउँमा आवाज मात्रै त्यहाँ सुन्यो कि भन्ने किसिमको कुराहरू र त्यति मात्र नभएर एउटा पार्टी हुँदै गर्दाखेरि यो मोनोपोली जुन हामी भन्छौँ
यो हाबी हुँदो रहेछ। त्यस कारणले गर्दा अब स्थानीय निकायको साँच्चै हामी कुरा गर्ने भने विकासवादी मान्छेहरूको प्रतिनिधित्व हुने गरेर जनतालाई अवसर दिनुपर्छ चुन्नको लागि। त्यो भयो भने सम्भवतः यो स्थानको अथवा कुनै पनि स्थानीय तहको विकासले फड्को अझ तीव्र रूपमा मार्छ भन्ने चाहिँ मलाई विश्वास हो। सन्तुलित विकास हुन्छ, सन्तुलित विकास हुन्छ भन्ने कुरोमा, किनकि कहिले हामी धेरै जसो कुराहरूमा कन्फ्लिक्टको सुरुवातै त्यहीँबाट भएको छ। किनकि पहिला त हामी सबै बसेर विकास के हो भनेर हाम्रो बुझाइ बनाउनु हो नि त आवश्यकता। जस्तो अघि नै मैले भने अब हामी विकास के हो भन्यो भने बाटो बनाउने, त्यहाँ पोल हाल्ने, त्यहाँ पानी लैजाने सिधै विकास, त्यो मात्रै त होइन भनेर हामीले कुरा गऱ्यौँ। त्यही भएर यो सन्तुलित विकास गर्नुको लागि पनि त्यसरी आवाज छ भनेर मैले चाहिँ अब स्थानीय निकायकोमा जाने प्रतिनिधित्व जनतालाई यो अवसर दिनुपर्छ। विकासवादी मान्छेहरूलाई नेतृत्वमा पुर्याउने अवसर दियौँ भने त्यो बेला सन्तुलित विकास हुन्छ र विकासको गति तीव्र हुन्छ, अझै तीव्र हुन्छ भन्ने त्यो चाहिँ विश्वास हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको राजनीतिक सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु र थुप्रै ठाउँमा सङ्घ संस्थामा पनि यहाँको नेतृत्व रहेको छ। ती नेतृत्वले सफलता पाउनेछ, जनजनको मनमा बस्न सफल हुनेछ, यी शुभकामना हामी व्यक्त गर्दछौँ र यो समय दिनुभयो, सत्यता कुरा राखिदिनु भयो, आभार व्यक्त गर्दछु। धन्यवाद यहाँलाई। हस्, यहाँलाई पनि धेरै धन्यवाद र गोल्डन नाइट टेलिभिजनलाई पनि मेरा आफ्ना विचारहरू राखिदिनु अवस्थाको लागि। हस् त, म यहाँसँग बिदा भएँ। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी। लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी
सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिहा सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरुन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। हामी आज वडा नम्बर 5 मा छौँ। पोखरा महानगरपालिकाको वडा नम्बर 5 का वडा अध्यक्षज्यूसँग कुराकानी जोड्न चाहन्छु। मसँग हुनुहुन्छ धनबहादुर नेपालीज्यू हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद र सम्पूर्णमा नमस्कार। स्वास्थ्य अवस्था कस्तो छ? ठिक छ। वडावासीहरूको अब यो दुःखद कुरा हो, केही वडावासीहरूलाई हामीले कोरोना सङ्क्रमणका कारणले गुमाउनु परेको छ। अधिकांश वडावासीहरूले कोरोनालाई जित्नु पनि भएको छ र हामी यो कोरोना महामारीमा सङ्क्रमित भएर सन्चुनुभन्दा सङ्क्रमित नै नहुने अवस्था कसरी सिर्जना गर्न सक्छौँ भन्ने विषयमा हामीले सचेतनाको पाटोमा काम गरिरहेका छौँ। हिजोभन्दा आज धेरै सजगता पनि अपनाएको अवस्था छ। फेरि पनि यो कोरोना सङ्क्रमणबाट हामी सबैलाई सचेत गराउने अभियानमा जोडिनुपर्छ। यो महानगरको अभियानमा हामी जोडिएका छौँ। वडावासीहरूमा हामीले अनुरोध गरेका छौँ र प्रत्येक नागरिकले यति बेला महामारीबाट जोगाउनका लागि मेरो अहम भूमिका छ भनेर सोच्न जरुरी छ। सोही अनुरूप हामीले अपिल गरेका छौँ। व्यवसायसँग कुराकानी गरियो, बडो मिठो कुराकानी रहेको थियो। व्यवसायहरूलाई बचाउनका लागि अथवा चाहिँ व्यवसाय भनेको देशको मेरुदण्ड पनि, वडाको अर्थतन्त्र भन्दा पनि हुन्छ। के पहल कदम चाल्नु भएको छ, कस्तो छ? अब यहाँलाई के जानकारी गराउँ भने हामी निर्वाचित भएर आइसकेपछि व्यवसायलाई दर्ता गर्ने, व्यवसायहरूलाई संस्थागत गर्ने, व्यवसायहरूलाई प्रोत्साहन गर्ने यी कामहरूमा जोड्यौँ र सँगसँगै हामीले खास गरी कुटिल खुद्रा उद्योग गर्नेदेखि लिएर व्यावसायिक उद्योगको रूपमा अगाडि बढ्नुभएका व्यवसायीहरूलाई हामीले जस्तो भैँसी पाल्नुहुने, गाई पाल्नुहुने, दुग्ध व्यवसाय गर्नेहरूलाई, त्यसै गरी हामीले यो विभिन्न पशुपन्छी पालकहरूलाई, किसानहरूलाई प्रोत्साहन गर्ने गरेर हामीले सुरुको वर्षमा 10 वटा व्यवसायहरूलाई 20-20 हजारका दरले पुरस्कार स्वरूप एउटा उत्थानको कार्यक्रममा जोडिएका थियौँ र अहिले पछिल्लो समयमा पनि हामीले खास गरी कृषकहरूलाई, भैँसी पालक, गाई पालकहरूलाई, दुग्ध व्यवसायीहरूलाई हामीले भकार सुधारको कार्यक्रम भनेर जोडियो। यो सँगसँगै स्वाभाविक रूपमा महानगर पशु महाशाखा, महानगर कृषि शाखा, त्यहाँबाट हामीले किसानहरूलाई के सहयोग गर्न सक्छौँ, सहुलियत दरको मलबिउका कुराहरू, त्यसपछि उहाँहरूलाई प्रशिक्षण दिने कुराहरू, अनि उहाँहरूको व्यवसायलाई अझ बढी संस्थागत रूपमा प्रत्येक व्यवसायलाई एउटा व्यावसायिकीकरणका माध्यमबाट परिवार पाल्ने मात्र नभइकन रोजगारको सिर्जना बढाउनका लागि अथवा वैदेशिक रोजगारलाई कम गर्नका लागि प्रोत्साहन हुने तरिकाले हामीले कार्यक्रमहरू ल्याएका थियौँ र अहिले खास गरी कोरोना सङ्क्रमणकालीनको हिसाबले कुरा गर्दा महानगरले विभिन्न कर छुटहरूका कुराहरू ल्याइरहेको छ। स्वाभाविक रूपमा व्यवसायीहरू भनेका महानगरपालिकालाई विकसित र समृद्ध बनाउनका लागि स्वाभाविक रूपमा स्वतस्फूर्त उहाँहरू चाहिँ सेयर होल्डरहरू भन्ने अर्थमा हामीले बुझ्नु जरुरी छ। सोही अनुरूप हामीले नीतिहरू ल्याइरहेका छौँ। यी भए व्यवसायिकका कुराकानी। महिला विकासका लागि चाहिँ वडाले चाहिँ यो बिचमा गतिविधि
कस्ता कस्ता गऱ्यो कतिको प्रभावकारी रहे हुन त बीचमा कोरोना कारण पनि अब केही थाँतिरहेका होलान् त्यसमा दौडधुप पनि तपाईँको एकातिर रहेको होला तर पनि महिला विकासका लागि के कस्ता कार्यहरू चाल्नुभयो आगामी दिनमा के छन् धन्यवाद छ हामीले भौतिक पूर्वाधारको काम सँगसँगै मानवीय संसाधनको विकास अथवा नागरिकलाई सचेत बनाउन सकिएन भने नागरिकको सोचाइ बुझाइ काम गराइलाई सशक्तिकरण गर्न सकिएन भने नागरिकहरूको संस्थागत विकास गर्न सकिएन भने त्यो विकास अधुरो रहन्छ भन्ने हाम्रो सोचाइ हो। त्यसो भएको हुनाले हामीले उत्पीडित समुदायहरू महिलाहरू पछाडि पारिएका जनजातिहरू र यो वा त्यो कोणले पछाडि परेको एउटा वर्ग अथवा क्षेत्रका लागि प्रायोरिटी दिएर काम गरिरहेका छौँ। त्यसो भएको हुनाले हामीले खास गरी महिलाहरूको हकमा हामीले 2-3वटा पाटो एउटा उहाँहरूलाई शिक्षित गर्ने पाटोसँग जोडिएका छौँ अर्को चाहिँ हामीले उहाँहरूलाई सचेत बनाएर सशक्तिकरण गर्ने पाटोमा जोडेका छौँ र अर्को चाहिँ उहाँहरूलाई विभिन्न पेसा व्यवसायका माध्यमबाट उहाँहरूको आर्थिक स्थिति उठाउने उहाँहरूलाई सबलीकरण गर्ने उहाँहरूलाई व्यवसायिकीकरण गर्ने काममा पनि हामीले सहयोग गरेका छौँ। जस्तो हामीले एउटा हाम्रो रचनात्मक गार्मेन्ट खोलेका छौँ त्यो चाहिँ सामूहिक महिलाहरूको लगानीमा सुरु भएको छ महानगरपालिका वडाबाट हामीले त्यसलाई सहयोग गरिरहेका छौँ। त्यहाँबाट चाहिँ खास गरी गार्मेन्टका उत्पादनहरू वृद्धि भइरहेको छ र त्यसलाई हामीले त्यसका माध्यमबाट स्वरोजगार सँगसँगै हामीले पनि हाम्रा कच्चा पदार्थहरूबाट उत्पादन गरेर व्यवसायीकरण गर्न सक्छौँ र व्यवसायमा सबैको साझा संलग्नता हुन सक्दछ र सामूहिकीकरणबाट पनि हामीले महिलाहरूलाई सङ्गठित गर्न सक्छौँ भनेर लागिरहेछौँ। त्यसै गरी अरू विभिन्न माध्यमबाट पनि जस्तो विभिन्न मसला बनाउने उद्योगहरू खोलेर मसला बनाउनका लागि सहयोग हुने मेसिनहरू चाहिँ हामीले चाहिँ महिलाहरूलाई दिइरहेका छौँ। महिलाहरूको खेलकुदको कार्यक्रम अगाडि बढाइरहेछौँ। खास गरी निरक्षर रहेका आमाहरूलाई भाषा कक्षा चलाउने प्रौढ शिक्षाका कार्यक्रमहरू चलाउने त्यो कामहरू गरिरहेका छौँ र सामाजिक गतिविधिहरूमा महिलाहरूलाई टोल विकास संस्थाहरूलाई उहाँहरूलाई आह्वान गर्ने र त्यो कार्यक्रमहरूमा हामीले लगिरहेछौँ। जस्तो कानुनी सचेतनाको पाटोहरूमा हामीले महिलालाई प्रशिक्षण गरिरहेका छौँ। सामान्यतया भनौँ न जस्तो चुरापोते बनाउने कुरा किन नहोस् अनि त्यो सँगसँगै राजनीतिमा महिलाहरू सहभागी हुने कि नहुने सामाजिक काममा महिलाहरू सहभागी हुने कि नहुने शैक्षिक जागरणमा महिलाहरू सहभागी हुने नहुने यी सबै कामहरूमा पनि हामीले सहयोग गरेका छौँ। जस्तो कि अहिले मात्रै हामीले यो वर्ष 4 जना नानीहरूलाई छात्रवृत्ति दिने कुरामा सहयोग गरौँ अनि त्यो सँगसँगै स्कुल जाने उमेर पुगेका तर स्कुल नगएका स्कुल भर्ना हुन नसकेका उहाँहरूलाई पनि हामीले स्कुल भर्ना गर्ने कुरामा हामीले वडाको तर्फबाट पनि सहयोग गरौँ। अरू विभिन्न हाम्रो वडाभित्र रहेका एनजिओ आइएनजिओ सङ्घ संस्थाहरूलाई पनि हामीले गुहारेर उहाँहरूलाई अपिल गरेर यस्तो खालको परिस्थितिको बालबच्चाहरू हुनुहुन्छ खास गरी छात्राहरू हुनुहुन्छ उहाँहरूलाई छात्रवृत्तिको सिर्जना गर्ने स्कुल ड्रेसको व्यवस्था गर्ने त्यसपछि चाहिँ स्टेसनरीहरूको चाहिँ व्यवस्था गर्ने यी सबै कामहरूमा हामीले सहयोग गरेको अवस्था छ र हामीले अपिल पनि गरेका छौँ कि हाम्रो वडाभित्र चाहे बाहिरबाट आएर डेरा बसेको होस् चाहे हाम्रो वडाको स्थायी बसोबासी होस् तर त्यो स्कुल जाने उमेरको बाबु नानी छन् भने त्यो बाबु नानीहरूको रेकर्ड टोल संस्थाले आमा समूहहरूले विभिन्न क्लबहरूको माध्यमबाट हामीलाई त्यो रेकर्ड आइसकेपछि हामीले उहाँहरूलाई जसरी पनि स्कुल भर्ना गर्ने र माध्यमिक तहको स्कुल पढाउने जिम्मा हाम्रो हो भनेर लागिरहेका छौँ। यसमा अब महानगरबाट पनि सहयोग गरिरहेको छ हो क्रम जारी छ हो सशक्तिकरणको पाटो सँगसँगै भौतिक पूर्वाधारको पाटो पनि अगाडि बढिरहेको छ। सरकारका कामहरू गरिसकेका छौँ। त्यति नै मानव संसाधनको विकास अथवा महिलाहरूलाई सशक्तिकरण गर्ने बालबालिकाहरूको पक्षमा काम गर्ने ज्येष्ठ नागरिकहरूको पक्षमा काम गर्ने खेलकुदको पक्षमा काम गर्ने संस्कृति शिक्षाको बारेमा काम गर्ने यी सबै कामहरूमा हामी जोडिरहेका छौँ। यो हाम्रो साझा कर्तव्य हो र सन्तुलित विकासका लागि यो काम हामीले गर्नुपर्नेछ। हिजो अलिकति प्रायोरिटीमा भौतिक पूर्वाधारलाई दियो भने अबको प्रायोरिटी भनेको महिला सशक्तिकरण हो उत्पीडित समुदायलाई विकासमा अगाडि ल्याउने कुरा हो। त्यही जोड्न चाहन्छु उत्पीडितकै कुरा जोड्न चाहन्छु। जस्तै जनजाति जो समुदाय छ उहाँको विकासका लागि के सोच्नु भएको छ दलित जो समुदाय छ उहाँको लागि के सोच्नु भएको छ अल्पसङ्ख्यक छन् जो असहाय छन् उहाँलाई कसरी ओडाले चाहिँ अब सरसुविधादेखि लिएर कसरी ओडाले चाहिँ समेट्छ स्थानीय सरकार आएको उहाँलाई कसरी अनुभूति गराउनुहुन्छ। एकदमै महत्त्वपूर्ण कुरा छ कि वास्तवमा ओडामा रहेका नागरिकहरू ओडावासीहरूले हामीलाई स्थानीय सरकारले ओडाले हेरिरहेको छ भन्ने अनुभूति हुनु नै सबभन्दा ठुलो नागरिकले आफू चाहिँ म एउटा ओडाको सक्षम नागरिक बन्न तयार भएँ भनेर सोच्ने कुरा हो र हामी स्थानीय सरकारको तर्फबाट पनि अपाङ्गता भएका क्षेत्रमा हामीले काम गरिरहेका छौँ। त्यसपछि
महिलाहरूको क्षेत्रमा काम गरिरहेका छौँ। अनि हाम्रो जिम्मेवारी जनप्रतिनिधिहरूमा सोही अनुसार हामीले एउटा जनप्रतिनिधिले कृषि हेर्ने, अर्को जनप्रतिनिधिले शिक्षा हेर्ने, अर्को जनप्रतिनिधिले पूर्वाधारका काम हेर्ने, अर्को जनप्रतिनिधिले सशक्तिकरण काम गर्ने भनेर जिम्मेवारी पनि सोही अनुसार हामी छुट्याएका छौँ। त्यसो भएको हुनाले हामीले जस्तो उत्पीडित समुदायको सवालमा अघि मैले यहाँलाई भने जस्तो गहना बनाउने क्रिस्टलको चाहिँ हामीले निर्माण गर्ने तालिम दियौँ, त्यसपछि कम्प्युटर तालिम दियौँ, त्यसपछि ड्राइभिङ शिक्षाको तालिम दियौँ। कानुनी सचेतनाको पाटोमा चाहिँ हामीलाई नागरिक चाहिँ देशका नागरिक हामी संविधानका हिसाबले अधिकारका हिसाबले सार्वभौम अधिकारका हिसाबले हामी बराबर छौँ है। अब हामीले हिंसाबोध लिइरहन जरुरी छैन। अब हामीले म ठुलो म सानो भन्ने खालको हिसाबले कुनै दम्भ वा हीनताबोध लिइरहन जरुरी छैन भन्ने हिसाबले पनि हामी कानुनी सचेतनाका पाटोहरूमा अगाडि बढेका छौँ। र सामाजिक समानताका लागि, सामाजिक अधिकार प्राप्तिका लागि वा नागरिकले आफ्नो सार्वभौम अधिकार कसरी प्रयोग गर्ने भन्ने विषयमा हामीले उहाँहरूलाई सचेत गर्ने, सङ्गठित गर्ने र सामाजिक समानताको पक्षमा बोल्न सक्ने बनाउने। अथवा वडाले कसरी विकासका कामहरू गरेको छ, महानगरले के कामहरू गरिरहेको छ, त्यो बारेमा सचेत रहने तहबाट पनि हामीले कानुनी सचेतनाको पाटो पनि उहाँलाई जोडिरहेका छौँ। खास गरी शिक्षालाई नै हामीले बेसी जोडेका, महिलाको कुरा गर्दा हामी शिक्षाको कुरा जोडिरहेछौँ, अपाङ्गताको कुरा गर्दा हामीले शिक्षाको कुरा जोडिरहेछौँ, उत्पीडित समुदायलाई सशक्तिकरण गरिरहने भन्दाखेरि उहाँहरूलाई शिक्षाको कुरा जोडिरहेका छौँ। र शिक्षा यस्तो एउटा बहुआयामिक सबैसँग सम्बन्धित एउटा यस्तो चाहिँ महत्त्वपूर्ण जीवनको पक्ष हो कि त्यो पक्षलाई हामीले चिन्न, बुझ्न र हासिल गर्न सक्यौँ भने हामीले समाजमा सोच्ने तरिका अथवा समाजमा पुरानो सोच्ने जुन तरिका थियो, कतिपय सोच्ने तरिकाका सङ्कीर्णताहरू थिए, ती सङ्कीर्णताको पर्खाललाई नाग्दै, ती घेराहरूलाई चिर्दै हामी चाहिँ नि सभ्य समाज बनाउनका लागि एउटा नागरिक जति बेला तयार हुनसक्छ त्यति बेला ऊ शिक्षित भइसक्छ, सचेत भइसक्छ, ऊ सङ्गठित भइसक्छ भन्ने भावनाका साथ हामीले कामलाई अगाडि बढाएका छौँ। र अहिले यस वर्ष झन् धेरै अगाडि बढिरहेका छौँ। अन्य पार्टीका अथवा चाहिँ जो छन् होइन, नेपाली काङ्ग्रेस, माओवादी, अन्य पार्टीले पनि कसरी सहभागी गराउनु भएको छ विकासका कार्यहरूमा? उहाँहरूको भूमिका कस्तो छ, उहाँहरूको सहयोग कस्तो पाउनु भएको छ? पहिलो कुरा त अहिलेको राजनीतिक व्यवस्था अथवा यो जुन हामी व्यवस्थामा छौँ त्यो व्यवस्था संयुक्त जनआन्दोलनको माध्यमबाट स्थापित व्यवस्था हो। अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि हामीले यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि योगदान गरेका एक नागरिकदेखि लिएर एक राजनीतिक दलदेखि लिएर सबै राजनीतिक दलहरूलाई हामीले सोही ढङ्गले हेरिनुपर्दछ। हामी अहिले हामी नेकपा एमालेबाट निर्वाचित भयौँ। स्वाभाविक रूपमा यहाँ अर्को राजनीतिक पार्टी पनि छ, अरू राजनीतिक पार्टीहरू पनि छन्, राष्ट्रिय राजनीतिक रूपमा चाहिँ स्थापित भएका पार्टी पनि छन्, राष्ट्रिय राजनीतिक रूपमा स्थापित हुन सकेका राजनीतिक पार्टीहरू पनि छन्। उहाँहरूको निर्वाचनको घोषणापत्र हामीले निर्वाचित भइसकेपछि हाम्रो पार्टीको तर्फबाट ल्याएको निर्वाचनको घोषणापत्र हामीले लागू गर्ने कुराको जिम्मेवारी हाम्रो कुरा हो। किनकि स्वाभाविक रूपमा फरक दृष्टिकोणबाट आएका राजनीतिक पार्टीहरू भए पनि विकासको सवालमा, समृद्धिको सवालमा यो दृष्टिकोणले यो वडा विकास हुनसक्छ भनेर उहाँहरूले चुनावमा कसैले लिखित कसैले अलिखित रूपमा ल्याउनु भएको छ। त्यो कुरा हेर्ने बुझ्ने जिम्मेवारी हाम्रो हो। र हामीले निर्वाचित भएर आइसकेपछि यहाँ रहेका राजनीतिक पार्टीहरू, खास गरी नेकपा एमाले, अनि नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यसपछि सङ्घीय समाजवादीकोलाई पनि हामीले यहाँको पोजिसन त्यस्तो उपस्थिति दह्रो नभए पनि अरू स्वतन्त्र खालका मानिसहरूलाई पनि हामीले बजेट बनाउने सवालमा, बजेटको समीक्षा गर्ने सवालमा, अनि त्यसपछि हामीले गरेको वार्षिक कार्यक्रमको प्रगति समीक्षा पत्रकार प्रेसमिटको कार्यक्रममा पनि उहाँहरूलाई बोलाउने गर्छौँ। उहाँहरू आउनु भएको छ। र खास गरी नीति निर्माणको तहको कुरा गर्दाखेरि हामी टोल संस्थाहरूलाई चाहिँ बोलाइरहेका छौँ, हाम्रो समूहहरूलाई बोलाइरहेका छौँ, क्लबहरूलाई बोलाइरहेका छौँ, यहाँका रहेका यस वडाभित्र रहेका सरकारी अर्ध सरकारी संस्थाहरूलाई बोलाइरहेका छौँ, राजनीतिक पार्टीका नेतृत्वहरूलाई हामी त्यो कार्यक्रममा सहभागी गराउने गर्छौँ। र यो नीति निर्माणको तहमा नै हामीले उहाँहरूको विचार लिन्छौँ। जस्तो वडाले अहिले आर्थिक वर्ष 2077-78 भनौँ अथवा 78-79 भनौँ, यो निर्माण गर्दा नि हामीलाई बजेटको सीमा रेखा यति छ, त्यसपछि हामीलाई यो विषयमा हामीले यति बजेट विनियोजन गर्दैछौँ, त्यो मध्ये प्रमुख कुन कुरो त भनेर हामीले उहाँहरूलाई सल्लाहका लागि, परामर्शका लागि बैठक बोलाएपछि उहाँहरू आउनुहुन्छ। र यो महत्त्वपूर्ण काम हो। यहाँनिर यो पुल महत्त्वपूर्ण काम हो, यो हरियाली गर्ने काम यहाँनिर यो महत्त्वपूर्ण काम हो। सामुदायिक विद्यालयलाई सशक्तिकरण गर्नका लागि अथवा साधन स्रोत बनाउनका लागि यो काम पहिलो काम हो भनेर उहाँहरूले हामीलाई सुझाव पनि दिनुभएको छ।
क्रमशः हामी ती सुझावहरू समेट्दै अगाडि बढिरहेका छौँ। यद्यपि हामी यो 4 वर्षमा गरेका कामहरूलाई हेर्दाखेरि घोषणापत्रका हिसाबले हामी लगभग 80% हामीले काम गरिसकेका छौँ। एउटा काम हामीले घोषणापत्रमा लेखेको अनुसार गर्न नसकिएको भनेको एउटा आकाशे पुलको सम्भावना डिपिआर बनाउने भनेको छौँ, त्यो चाहिँ हामीले सकिरहेको छैनौँ। अहिले यसको आवश्यकता र यसको प्राथमिकता र यो अझै आवश्यकताभित्र पर्दैन भन्ने कुरा हाम्रो वडाको हकमा लागू भयो। अरू सबै कामहरूमा हामी टच भइरहेको छ। 20% चाहिँ काम अझै बाँकी छ हो, त्यो काम हामी यो वर्षको आर्थिक वर्षमा जुन बजेट विनियोजन गरिरहेका छौँ त्यसलाई हामी चाहिँ त्यसलाई पनि टच गर्छौँ र हामी धेरै अगाडि छौँ भन्ने लाग्छ। जनताको घर दैलो जाने समय पनि आउँदैछ हो, कस्तो अनुभव भइराखेको छ अथवा चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ? के छ सम्भावना पुनः चाहिँ तपाईँलाई चाहिँ अथवा चाहिँ तपाईँकै पार्टीलाई चाहिँ दिने सम्भावना छ अथवा चाहिँ के छ? जनताको राय कस्तो पाउनु भएको छ? यहाँलाई के जानकारी गराउनु, पहिलो कुरा त नेपालको राजनीतिक इतिहासमा यो 20 वर्ष स्थानीय सरकारको चुनाव नहुने कुराले कतिपय विकासका स्वाभाविक गतिहरू रोकिए र कर्मचारीले मात्रै सरकार चलाउँदाखेरि जनताको स्थानीय एउटा चाहिँ नि प्रायोरिटी के थियो भन्ने कुरा बुझ्न सकिएन। तर अहिले यो कुरा बुझ्ने मौका मिलेको छ र हामीले राखेका कार्यक्रमहरू, विकासका पूर्वाधारका योजनाहरू, त्यसपछि सशक्तिकरणका अरू पाटोहरू अनि त्यसपछि जनसहभागिताहरूलाई हेर्दाखेरि यो जनसहभागितालाई जनताले यति धेरै आफू परिचालित भएर जनसहभागिता जुटेको छ कि वास्तवमा यो चाहिँ व्यवस्था हाम्रो व्यवस्था हो र हामीले धेरै काम गर्न सक्छौँ भन्ने त्यो जनबलमा हामीले चाहिँ त्यो इच्छा शक्ति देखेका छौँ। र म चाहिँ एउटा राजनीतिक पार्टीबाट निर्वाचित भएर आएको कुरा हो। हामीले पुस्ता हस्तान्तरण पनि गर्नुपर्दछ। म नै यो पदमा कायम रहनुपर्छ भनेर हामी जनप्रतिनिधिले भन्ने होइन, त्यो आम जनताले भन्ने कुरा हो, त्यो राजनीतिक पार्टीले भन्ने कुरा हो र राजनीतिक व्यवस्थामा अझ राजनीतिक दलले त्यसलाई छनौट गर्ने कुरा हो। यद्यपि व्यक्तिका रुचिहरू हुन सक्छन्, यद्यपि जनताले फलानुभन्दा फलानु भन्ने खालका कुराहरू हुन सक्छन्, त्यो बेला अझै भइसकेको छैन। व्यक्तिगत रूपमा हामीले पुस्ता हस्तान्तरण गर्न तयार हुनुपर्छ। हामीले गरेका राम्रा कामहरू अब नयाँ पुस्ताले गर्न सक्छ भनेर विश्वास पनि गर्न सक्नुपर्छ। त्यस्तो खालको पुस्ता हुर्काउने हाम्रो जिम्मेवारी पनि हो र हामी जति काम गऱ्यौँ त्यो कामबाट सिकेका अनुभवहरूलाई अरू फेरि अगाडि बढ्नका लागि योभन्दा माथि जाने हैसियत पनि हामीले राख्नुपर्छ। म सधैँ यो पदमा रहिरहन्छु, फेरि दोहोऱ्याउँछु भन्ने कुरा आफैमा त्यति प्रगतिशील कुरा हो जस्तो लाग्दैन। व्यक्तिगत रूपमा मैले यो मनसाय तपाईँलाई व्यक्त गरेँ। मुख्य कुरा भनेको राजनीतिक दलहरू सफल हुने कुरा हो। हाम्रो संविधानलाई सफल बनाउनका लागि राजनीतिक दलहरूले लिएका उद्देश्यहरूलाई सफल बनाउने कुरा हो र जनताले त्यसलाई सहयोग गर्ने कुरा हो भन्ने मलाई लाग्छ। र हामीले सरस्वती हेर्दाखेरि आम नागरिकले स्थानीय सरकारलाई सरकारको रूपमा हेरिरहेको छ र त्यस्तो अनुभूति पनि गरिरहेको हामीले महसुस गरेका छौँ। म तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु। अहिलेको विश्वव्यापी महामारी कोरोना सङ्क्रमण कोभिड-19 को आपद विपदलाई छल्नका लागि हामीले जनतासँग जे सहयोग माग्यौँ अत्यन्त हार्दिकतापूर्वक सहयोग भयो र यस्तो बेलामा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामीले जे अपिल गऱ्यौँ त्यो अपिललाई उहाँहरूले आत्मसात पनि गर्नुभयो। त्यो अर्को राम्रो पक्ष हो। यसर्थ पनि हामी स्थानीय सरकारको महत्त्व कति छ, स्थानीय सरकार जनतासँगको एकाकार हुने पहिलो सरकारको रूपमा छ भन्ने विश्वास हामीले लिएका छौँ। हामी खुसी छौँ, हामी अझ धेरै काम गर्नका लागि उत्साही छौँ र भविष्यमा नेपालको भविष्य अझ उज्जवल छ र हाम्रो विकासको गति अझ तीव्र रूपमा अगाडि बढ्छ र हामीले संविधानतः विकास र समृद्धिलाई जुन उचाइमा पुर्याएर नागरिकलाई अधिकतम सेवा गर्ने हाम्रो संविधानको मर्म छ, त्यो मर्म अनुरूप हामी हिँड्न तयार हुनुपर्छ। नागरिकले सोही अपेक्षा गरेको छ। हामी यसमा अझ आगामी दिनहरूमा सफल हुनेछौँ भन्ने मेरो विश्वास पनि छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको आगामी राजनीतिक यात्रा जो छ त्यो पनि सफल रहोस्, जनताको मनमनमा बस्न सफल होस्, यही शुभकामना हामी टेलिभिजनको तर्फबाट व्यक्त गर्दछौँ र यो समय उपलब्ध गराइदिनु भयो, आभार व्यक्त गर्दछु। धन्यवाद। तपाईँहरूले यो कार्यक्रम चलाएर हाम्रो आफ्ना भावनाहरू अहिलेसम्मका अनुभूतिहरूलाई जनताको बिचमा पस्कने जुन एउटा मौका दिनुभएको छ, तपाईँ र तपाईँको टेलिभिजन परिवारप्रति पनि हार्दिक धन्यवाद, हार्दिक आभार। मौफसल राजनीतिक विशेष तपाईँ हेर्दै हुनुहुन्छ। हामी वडा नम्बर 5 पोखरा महानगरपालिकाको वडा नम्बर 5 मा छौँ। यहाँका अध्यक्षज्यूसँगको कुराकानी आजसम्म राख्यौँ। समग्र राजनीतिक विकास, समग्र समाजको विकास, समग्र वडाको विकास सरस्वती अध्यक्षज्यूले राखिसक्नु भएको छ। हामीलाई यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने, समन्वय गर्नुहुने अन्जु केसीप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। अर्को हप्ता चाहिँ नयाँ श्रृङ्खलामा पुनः भेटघाट हुनेछ। अन्य जिल्ला र चाहिँ वडामा हामी पुगेर त्यहाँको स्थिति के छ, राजनीतिक अवस्था के छ, राजनेताहरूले के गर्दैछन्, ती कुराकानी लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि निर्देशक चिरञ्जीवी भुटेल सहित म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।